स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। सो आजबाट हामी एउटा नयाँ टपिक सुरु गर्न गइरहेका छौँ क्लास 7 साइन्सको। सो हामीहरूले योभन्दा पहिले चाहिँ केही च्याप्टरहरू योभन्दा पहिले रहेका च्याप्टरहरू सिद्धायौँ। सो आज पनि हामी साउन्ड च्याप्टर सुरु गर्न गइरहेका छौँ। अब साउन्ड भनेको के होला त? साउन्ड अब तपाईँहरूले हामीहरूले कति धेरै साउन्डहरू सुन्छौँ। मान्छेले बोलेको सुन्छौँ, अनि त्यसपछि आएर म्युजिक सुन्छौँ, म्युजिक साउन्ड बक्स भनौँ, हो कि होइन त? सो त्यसपछि आएर हामीहरूको यसमा हामीहरूले कसरी पढ्छौँ भने साउन्डलाई कसरी छुट्याउँछौँ भने नेचुरल साउन्ड र आर्टिफिसियल साउन्ड्स भनौँ है। सो यो दुईटा साउन्डको इक्जाम्पलहरू हेर्छौँ। जस्तै फर्स्ट अफ अल हेरौँ नेचुरल साउन्ड्स। सो हामीहरूले वरपर हामीहरूले सुनिरहेका सबै त अब धेरै किसिमका साउन्डहरू हुन्छन्। कहिले कुकुर भुकेको सुन्छौँ, हामीहरूको एरोप्लेन उडेको साउन्ड पनि सुन्छौँ, मोबाइल्सहरूमा पनि साउन्ड आउँछ, र त्यसपछि आएर हामीहरूले दुईटा भाँडालाई ठोकायौँ भने पनि साउन्ड आउँछ, हो कि होइन त? सो जस्तै यदि हामीहरूले साउन्डहरू सुन्छौँ, जस्तै कि अब हामीहरूको रुख बिरुवाबाट पनि साउन्ड आउन सक्छ। जस्तै लामो हावा चल्यो भने स्वा किसिमको यस्तो एउटा सानो साउन्ड आउँछ रुख बिरुवाबाट पनि। एनिमल्सहरूले साउन्ड निकाल्छौँ, जस्तै कुकुरले भुक्छ, र त्यसपछि आएर हामीहरूको मान्छेहरूले पनि साउन्ड निकाल्छौँ, हामीहरू बोल्छौँ, हावाले पनि साउन्ड निकाल्छ। सो ट्रिज, एनिमल्स, अनि त्यसपछि आएर पिपुल, मान्छेले पनि साउन्ड निकाल्छन्। यी सबै भनेका के भयो त? नेचुरल साउन्ड भयो। यो कसैले आफूले चाहेर मतलब हुन्छ नि, म यस्तो साउन्ड निकालिरहेको छु भन्ने एउटा हुन्छ नि। जस्तै मैले दुईटा भाँडा ठोकायो भने साउन्ड निस्किन्छ, त्यो हामीहरूको आर्टिफिसियल साउन्ड भयो। तर ट्रीहरूबाट, एनिमल्सहरूबाट, मान्छेहरूबाट त हामीहरूको नेचुरल्ली बनेको साउन्ड छ, हामीहरूबाट भित्रबाट छ यो साउन्ड। सो पिपुल, अनि त्यसपछि द विन्ड, हावाले पनि साउन्ड निकाल्छ, हो कि होइन त? त्यसपछि यस्ता किसिमका साउन्ड, जस्तै पानीले पनि साउन्ड निकाल्छ, द रेन, हो कि होइन त? पानी परेको बेला पनि साउन्ड आउँछ नि। हो, यस्ता किसिमका साउन्डहरूलाई चाहिँ जो नेचुरल्ली बनेका साउन्डहरू छन्, यस्ता साउन्डहरूलाई चाहिँ भन्ने भयौँ हामी नेचुरल साउन्ड्स। र त्यसपछि आउँछ हामीहरूको आर्टिफिसियल साउन्ड्स। सो आर्टिफिसियल साउन्ड्स भनेको तपाईँहरूको जस्तै टिभी हेर्नुभएको छ होइन? सो टिभी हेर्दा तपाईँहरूको टिभीबाट म्युजिकको साउन्डहरू सुन्नुहुन्छ तपाईँहरूले, म्युजिक। अनि म्युजिक भनेको पनि के हो त? म्युजिक आफैमा पनि एउटा आर्टिफिसियल साउन्ड हो कि होइन त? रेडियो पनि त मान्छेले बनाएको हो नि, त्यो कसैले नेचुरल्ली बनेको साउन्ड हो त? होइन, रेडियो पनि मान्छेले बनाएको, त्यहाँबाट साउन्ड आउँछ। सो त्यसपछि आएर म्युजिकल इन्स्ट्रुमेन्ट्स, जस्तै म्युजिकल इन्स्ट्रुमेन्ट्स अब गिटार हुनसक्छ, ड्रम हुनसक्छ, धेरै किसिमका म्युजिकल इन्स्ट्रुमेन्ट्सहरू छन्। सबै केमा पर्छन् त? यी सबै आर्टिफिसियल साउन्ड्सहरू नि, मान्छेले बनाएका साउन्डहरू। सो यस्ता साउन्डहरूलाई चाहिँ हामीहरू कस्तो साउन्ड भन्ने भयौँ त? आर्टिफिसियल साउन्ड्स भन्ने भयौँ। सो हामीहरूको अब यहाँ आउँछ कुरा सोर्सेस अफ साउन्ड। साउन्डका सोर्सेसहरू के छन् त है? सो हामीहरूको सोर्सेस अफ साउन्ड। सो सोर्सेस अफ साउन्ड भन्दा पहिले एउटा कुरा के बुझौँ भने हामीहरूको साउन्डमा र नोइजमा फरक छ। सो नोइज भनेको यस्तो साउन्ड, नोइज भनेको पनि साउन्ड नै हो, नोइज भनेको पनि के हो त? साउन्ड नै हो। तर हामीहरूको नोइज चाहिँ कस्तो साउन्ड हो त? नोइज भनेको एउटा यस्तो साउन्ड जसले हामीहरूलाई खुसी होइन, एउटा दुखी बनाउने, एकदमै हुन्छ नि, मनबाट खुसी होइन कि दुखी बनाउँछ हामीलाई। दुखी भन्नाले जस्तै कि अलि राम्रो फिल गराउँदैन। म्युजिक एउटा राम्रो साउन्ड हो। तर नोइज भनेको के हो त? यसलाई भन्दाखेरि के भनिन्छ भने एन अनप्लेजेन्ट साउन्ड इज कल्ड अ नोइज। जो हामीहरूले अलिकति राम्रो फिल गर्दैनौँ, त्यस्तो साउन्ड भनेको कस्तो के हुने भयो त? त्यो भनेको साउन्ड होइन, त्यसलाई चाहिँ नोइज भनिन्छ। नोइज भनेको पनि साउन्ड नै हो, तर अनप्लेजेन्ट साउन्ड हो कि होइन त? म्युजिक भनेको हामीहरूको प्लेजेन्ट साउन्ड,
सो जस्तै अनप्लिजेन्ट साउन्ड भनेपछि हामीहरूले बुझ्न सक्छौँ मेसिन्सहरू। जस्तै मेसिनहरू, कुनै पनि मेसिन्सहरू काम गरिरहेको बेलामा, तिनीहरूलाई चलाइरहेको बेलामा कस्तो नराम्रो साउन्ड आउँछ होइन। सो कस्तो अर्कै फिल हुन्छ क्या। अलि म्युजिक सुन्दा कस्तो मिठो फिल हुन्छ, तर मेसिन्सहरूको आवाज आइरहेको बेलामा कस्तो अलिकति मिठो फिल हुँदैन। र त्यसपछि आएर हामीहरूको पटाका पड्काउनु भएको छैन, फायर क्र्याकर्स। पटाकालाई के भनिन्छ त? फायर क्र्याकर्स, CRACKERS, फायर क्र्याकर्स, पटाका। फायर क्र्याकर्स भनेका पटाकाहरूबाट पनि के राम्रो साउन्ड आउँछ त, मिठो लाग्छ त्यो साउन्ड। पटाकाको साउन्ड कसैलाई मिठो लाग्छ त? लाग्दैन। सो यस्तो साउन्डहरूलाई भन्ने हामी नोइज। र यसपछि कुरा गर्छौँ हामी अब सोर्सेस अफ साउन्ड। सो सोर्सेस अफ साउन्ड। अब सोर्सेस अफ साउन्डको कुरा गर्ने हो भने हामीहरूको धेरै सोर्सेस अफ साउन्ड छन्। जस्तै मैले यहाँ म्युजिकल इन्स्ट्रुमेन्ट्सको कुरा गरेर म्युजिकल इन्स्ट्रुमेन्ट्स मैले केही म्युजिकल इन्स्ट्रुमेन्ट्सहरू लिएको छु। जस्तै हामीहरूको यहाँ छन्, जस्तै गिटार भयो। गिटार पनि हामीहरूको के हो त? एउटा सोर्स अफ साउन्ड हो, यसले पनि साउन्ड निकाल्छ। पियानो भयो, भायोलिन अनि ट्रोम्बोन, यो बिहेहरूमा बजाइन्छ होइन। सो यो पनि बिहेहरूमा बजाइन्छ। यी सबै भनेका हामीहरूका यी के भयो त? सबै सोर्सेस अफ साउन्ड भए। र त्यसपछि गएर रेडियो, मादल हामीहरूका यी सबै भनेका के हुन् त? सोर्सेस अफ साउन्ड हुन्। र त्यसपछि अब सोर्सेस अफ साउन्डको डेफिनेसन पनि छ। सो सोर्सेस अफ साउन्डको डेफिनेसनले चाहिँ के भन्छ हेरौँ है। सो सोर्सेस अफ साउन्डको डेफिनेसनले भन्छ द बडिज which produces a sound, जसले पनि साउन्डलाई प्रोड्युस गर्न सक्छ। जुन पनि बडी, जसले कुनै पनि बडी जसले साउन्ड प्रोड्युस गर्न सक्छ, त्यस्तो बडीहरूलाई हामी भन्छौँ आर कल्ड सोर्सेस अफ साउन्ड। त्यस्तो सबै बडीहरूलाई भन्न सक्छौँ हामी सोर्सेस अफ साउन्ड। र यो भयो हामीहरूको सोर्सेस अफ साउन्डको कुरा। अब यसमा हामीहरूको इक्जाम्पल भनेको धेरै भइहाल्यो, मैले केही इक्जाम्पलहरू यहाँ पनि लेखेँ। र मादल, त्यसपछि आएर हामीहरूको रेडियो, गिटार, सबै भनेका हामीहरूको के भयो त? सोर्सेस अफ साउन्ड भए। सो हामीहरूको यसमा तपाईहरुले पढ्नुपर्ने भनेको अब सोर्सेस अफ साउन्ड। र हामीहरूको यहाँ जस्तै हामीहरूको भाइब्रेसन पनि के हो त? एउटा साउन्ड हो। सो भाइब्रेसन भनेको तपाईहरुको भाइब्रेसन भनेको यसलाई के भनिन्छ भने द सेकिङ मुभमेन्ट इज कल्ड भाइब्रेसन। भाइब्रेसन भनेको द सेकिङ मुभमेन्ट, it's called vibration। यो भनेको नै के हो त? भाइब्रेसन हो। सेकिङ मुभमेन्ट भनेको नै के हो त? भाइब्रेसन हो। हामीहरूको भाइब्रेसन जति स्ट्रङ्गर भयो, जति बलियो भाइब्रेसन हुन्छ हामीहरूको, त्यति नै ठुलो हामीहरूको साउन्ड हुन्छ। The stronger is the vibration, the stronger is the vibration, the stronger the vibration, the louder the sound, the louder the sound। जति ठुलो हामीहरूको भाइब्रेसन, जति बलियो चाहिँ भाइब्रेसन हुन्छ, त्यति नै हामीहरूको बलियो, त्यति नै ठुलो साउन्ड पनि हुन्छ। जस्तै तपाईहरुले ट्युनिङ फर्क भन्ने सुन्नु भएको छ। सो ट्युनिङ फर्क भनेको यस्तो हुन्छ, हामीहरूको यस्तो गरेको यस्तो हुन्छ। तपाईहरुले यदि प्र्याक्टिकल गर्नु भएको छ भने, तपाईहरुको ल्याब छ भने
ल्याबमा चाहिँ ट्युनिङ फर्क राखिएको हुन्छ। ट्युनिङ फर्क भनिन्छ यसलाई। यस्तो यो हुन्छ र यसमा जस्तै तपाईहरुले एउटा भाँडोमा पानी राख्नु पर्यो हैन थोरै। सो हामीहरुले अब भाइब्रेसन त देख्न त सकिदैन है। सो हामीहरुको भाइब्रेसन देखिदैन, तर हामीहरुले यसलाई एक्सपेरिमेन्टली गरेर यसरी केही कुराहरु अब्जर्भ चाहिँ गर्न सक्छौं, एक्टिभिटीहरु अब्जर्भ गर्न सक्छौं। जस्तै यो फर्कले हामीहरुले यदि यसमा टङ्ग ठोकायौं भने नि, सो हामीहरुले टङ्ग ठोकायौं भने हामीहरुको यो जो पानी छ नि, पानीमा केही भाइब्रेसन्सहरु हुन्छन् क्या, यस्तो यस्तो यसरी भाइब्रेसन्सहरु हुन्छ। तपाईहरुले यो अब्जर्भ गर्न सक्नुहुन्छ यदि तपाईहरुसँग ट्युनिङ फर्क छ भने। ट्युनिङ फर्क छ भने हामीसँग एउटा बाउलमा एउटा भाँडोमा यसरी पानी लिने र त्यसलाई त्यहाँ ठोकाएर हेर्दा हुन्छ। सो हामीहरुको यो थियो केही कुराहरु जसमा हामीहरुको ट्युनिङ फर्क, अनि त्यसपछि आएर साउन्ड, सोर्सेस अफ साउन्ड भनेको थियो, भाइब्रेसनको बारेमा हेर्यौं। अनि त्यसपछि आएर हामीहरुको जस्तै भोकल कर्ड्स, हामीहरुको थ्रोट जुन छ, यहाँ भएको थ्रोट पनि एउटा के हो त, सोर्सेस अफ साउन्ड हो, जहाँबाट हामीहरुले साउन्डहरु, डिफ्रेन्ट टाइप्सका साउन्डहरु निकाल्न सक्छौं। सो साउन्डमा तपाईहरुले पढ्नुपर्ने कुरा यति नै हो। र तपाईहरुको अर्को कुरा भनेको यहाँ रिफ्लेक्सन अफ साउन्ड र रिफ्र्याक्सन अफ साउन्ड। सो तपाईहरुले यहाँ पढ्नुपर्ने भनेको मेन कुरा भनेको, मेन बुझ्नुपर्ने भनेको रिफ्लेक्सन अफ साउन्ड र रिफ्र्याक्सन अफ साउन्ड। सो तपाईहरुले बुझ्नुपर्ने भनेको रिफ्लेक्सन अफ साउन्ड, रिफ्लेक्सन अफ साउन्ड र रिफ्र्याक्सन अफ साउन्ड। सो रिफ्लेक्सन अफ साउन्ड तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ, यहाँ एउटा बोर्ड राखिएको छ हैन। सो यहाँ एउटा बोर्ड राखिएको छ र हामीहरुको एक ठाउँबाट र एक ठाउँमा यहाँ वाच राखिएको छ, र यो वाचको साउन्ड, यसले वाचले जुन साउन्ड निकालिरहेको हुन्छ टक टक टक, यो साउन्ड चाहिँ यो बोर्डमा ठोकिएर फेरि कानमा गएको छ। यानी कि हामीहरुले साउन्ड पनि सुन्नको लागि त्यो कुनै न कुनै ठाउँमा, कुनै न कुनै अब्जेक्टमा, कुनै न कुनै भित्तामा, वालमा, जेमा पनि कुनै न कुनै ठाउँमा ठोकिएर आएको हुन्छ, त्यसपछि बल्ल हामीहरुले सुनेका हुन्छौं। त्यसलाई भनिन्छ रिफ्लेक्सन अफ साउन्ड। जसरी हामीहरुको लाइट पढ्दा हामीहरुले लाइट च्याप्टरमा पनि पढेका थियौं, लाइट कुनै ठाउँमा ठोकिएर यसरी फिर्ता आउँछ भनेर भनेका थियौं हैन। त्यसैगरी लाइट जसरी हामीहरुको फिर्ता आउँछ नि, त्यसैगरी साउन्ड पनि यदि कुनै ठाउँमा ठोकियो भने फिर्ता आउँछ। हो त्यही फिर्ता आउने प्रोसेसलाई, त्यही कुनै ठाउँमा ठोकिएर फिर्ता आउने त्यो नेचर अफ साउन्ड, त्यो साउन्डको त्यो नेचरलाई नै के भनिन्छ त, रिफ्लेक्सन अफ साउन्ड भनिन्छ। र यसले साउन्डले पनि हामीहरुको जस्तै लाइटमा केही लजहरु पढेका थियौं, लज अफ रिफ्लेक्सन अफ लाइट पढेका थियौं, यसले पनि फलो गर्छ लज अफ रिफ्लेक्सन अफ लाइट। हामीहरुको साउन्डले पनि के गर्दो रहेछ त, लज अफ रिफ्लेक्सन अफ लाइट फलो गर्दो रहेछ। सो साउन्ड अल्सो कम्स ब्याक, साउन्ड अल्सो comes back by striking, जसरी हामीहरुको लाइटमा पढ्दा हामीहरुले भनेका थियौं, त्यसैगरी यहाँ पनि by striking on a surface, कुनै पनि सर्फेसमा, कुनै पनि अब्जेक्टको सर्फेसमा ठोकिएर फिर्ता आउँछ, then which is called यसैलाई भनिन्छ रिफ्लेक्सन अफ साउन्ड। रिफ्लेक्सन अफ साउन्ड सिम्पल, कति सिम्पल छ त हैन। सो जसरी हामीहरुले लाइटमा पढेका थियौं त्यसरी त यहाँ पनि पढेका छौं। सो अब हामीहरुको रिफ्लेक्सन अफ साउन्डको कारणले यहाँ दुईटा चीज हुन सक्छ। एउटा त हामीहरुको साउन्ड के भनिन्छ भने, रिफ्लेक्सन अफ साउन्डको कारणले दुईटा चीज हुन्छ, यसको कारणले दुईटा कज हुन्छ। रिफ्लेक्सन अफ साउन्ड कजेज के गर्छ त, यसले कजेज इको, एउटा त इको गर्छ र अर्को गर्छ रिभर्बिरेसन एन्ड रिभर्बिरेसन। सो इको र रिभर्बिरेसन भनेको के हो त, अब हामी त्यो हेर्छौं। सो जस्तै इको भनेको
तपाईहरुले कहिले एउटा ठूलो पहाडमा गएर यस्तो ठूलो दुईटा पहाड छ भने यहाँ तपाई बस्नुभयो भने तपाईले चिल्लाउनु भयो भने यहाँ बसेर चिल्लाउँदा पनि हुन्छ, यहाँ बसेर चिल्लाउँदा पनि हुन्छ हुन त। सो बेसिकली भन्दा चाहिँ बिचमा बसेर भनिन्छ। र कुनै पनि एउटा ठूलो गुफा छ भने तपाईले त्यो गुफामा चिल्लाउनु भयो भने, ठूलो आ गरेर चिल्लाउनु भयो भने के हुन्छ त, रिपिटेडली साउन्ड आउँछ। तपाईहरुको साउन्ड तपाईहरुले नै ब्याक सुन्नुहुन्छ। जस्तै तपाईले आ गर्नुभयो भने उताबाट पनि आ गरेर साउन्ड आउँछ। जस्तै तपाईहरुले राम भन्नुभयो भने उताबाट पनि राम भन्ने एउटा अर्को मान्छेले बोलाए जस्तो आउँछ। त्यो भनेको के हो त, त्यो इको हो। तपाईको आफ्नै साउन्ड ठुकिएर फेरि आएर तपाईले नै सुन्नुभयो। सो इको भनेको के रहेछ त, एन इको इज द repetition echo is the repetition of sound occurred due to its reflection. Its भन्नाले हामीहरुको साउन्ड भन्न खोजेको साउन्डको रिफ्लेक्सनको कारणले गर्दा साउन्डको रिपिटेसन हुनु भनेको नि के हो त, इको हुनु हो। सो अब यो कहाँ हुने भयो त, हामीहरुले भने अनुसार यो त एउटा हामीहरुको हिल्सहरुको नजिक हुन सक्छ। इको भनेको अकर हुन सक्छ। हामीहरुले प्र्याक्टिकली हेर्न सक्छौं, प्र्याक्टिकली गर्न सक्छौं। इन केव्स र गुफाहरुमा यदि तपाईको नजिक कहीं कतै गुफा छ, तपाई पोखरामा बस्नुहुन्छ भने तपाईले महेन्द्र केभमा गएर गर्न सक्नुहुन्छ। अनि आसाक्रा यस्तै ठाउँमा गर्न सक्नुहुन्छ। र हामीहरुको के भनिन्छ भने इको साउन्ड हुनको लागि के हुनुपर्छ अरे त, डिस्टेन्स बिट्विन सोर्स र साउन्ड रिफ्लेक्टर। जस्तै यो मान्छे र यो हिल्सहरु बीच डिस्टेन्स कति हुनुपर्छ थाहा छ, मोर देन 17 मिटर हुनुपर्छ। यदि मोर देन 17 मिटर छ भने इको भन्ने बुझिन्छ। सो अर्को एउटा कन्डिसन पनि आयो यहाँ। सो यहाँ हुनु पर्दो रहेछ डिस्टेन्स बिट्विन source of sound and the reflector should be more than 17 meter भनेर भन्छ। र त्यसैगरी हामीहरुको हामीले रिभर्बरेसनको बारेमा कुरा गरेका थियौं हैन। सो रिभर्बरेसनमा हेरौं। सो रिभर्बरेसन भनेको के हो त, रिभर्बरेसन भनेको पनि रिफ्लेक्सन अफ साउन्डको कारणले नै हुने हो। तर हामीहरुको जस्तै तपाईहरुको एउटा ठूलो हलमा गयौं भने त्यहाँ हामीहरुले साउन्ड हिल्समा जस्तै रिफ्लेक्ट भएर आएको त सुन्दैनौं। तर के हुन्छ भने साउन्ड एकचोटी भनेपछि त्यो सानो हुँदै जान्छ क्या, सानो हुँदै जान्छ र सिद्धिएर जान्छ। भन्नुको मतलब एकदमै लामो एउटा प्रोलोङ्गेसन जस्तो भन्छ। प्रोलोङ्गेसन भनेको एउटा लामो लय जस्तो भन्न खोजेको। सो रिभर्बरेसन भनेको के हो त, रिभर्बरेसन is defined as the यसरी नै लेख्नुहुन्छ हैन तपाईहरुले डेफिनिसन। सो तपाईहरुलाई इजी होस् भनेर मैले तपाईहरुलाई यहाँ डेफिनिसन लेखेर डेफिनिसनलाई पनि बुझाइदिदै छु। सो एज द prolongation defined as the prolongation of sound occurred due to its reflection. ड्यू टू इट्स भनेको यो इट्स भनेर केलाई भन्न खोजेको त, साउन्डलाई भन्न खोजिएको हो। सो हामीहरुको रिभर्बरेसन चाहिँ कहाँ हुन्छ थाहा छ, बिग हल्सहरुमा, सिनेमा हलमा फिल्म हेर्न जानु भएको छ, फिल्म हलहरुमा हुन्छ। अनि त्यसपछि अडिटोरियमहरुमा हुन्छ, तपाईहरुको कलेजहरुमा
स्कुलहरुमा अडिटोरियम ठुलो हलहरु हुन्छ नि, हो जहाँ मिटिङहरु हुन्छ, प्रोग्रामहरु हुन्छ, त्यस्तो अडिटोरियम हलहरुमा पनि यस्तो कुराहरु हुन्छ। र हामीहरुको यसमा चाहिँ डिस्टेन्स बिट्विन सोर्स अफ साउन्ड र रिफ्लेक्टर भनेको लेस देन 17 मिटर हुनुपर्छ, जसले गर्दा रिभर्बरेसन अगर हुन्छ। सो हामीहरुको यहाँ चाहिँ distance between source of sound and the reflector should be lesser than 17 meter or for the reverberation of sound. For के को लागि त? For the reverberation of sound. र त्यसैगरी अब हामीहरुको यसपछिको टपिक भनेको रहेको छ, हामीहरुको यसपछिको टपिक के हो थाहा छ? रिफ्र्याक्सन अफ साउन्ड। हामीहरुको रिफ्लेक्सन अफ साउन्ड भनेको त फिर्ता आउनु रहेछ। सो रिफ्र्याक्सन अफ साउन्ड भनेको कस्तो हुन्छ? रिफ्र्याक्सन अफ साउन्ड। सो रिफ्लेक्सन अफ साउन्ड भनेको के हो? जस्तै हामीहरुको रे अफ सनलाइट रे कुनै पनि एउटा रे लाइट पनि बेन्ड हुन्छ। कुनै एउटा डेन्सर मिडियमबाट कुनै एउटा मिडियमबाट अर्को मिडियममा जानु पर्यो भने लाइट पनि बेन्ड हुन्छ। हो त्यसैगरी हामीहरुको साउन्ड पनि बेन्ड हुन्छ अरे। कुनै एउटा मिडियमबाट अर्को मिडियममा ट्राभल गर्नु पर्यो भने साउन्ड पनि बेन्ड हुन्छ। यसको एक्जाम्पलको रूपमा हामीहरु यसलाई हेर्ने छौं। यसको एक्जाम्पलमा एकदमै दामी एक्जाम्पल छ के यसको। हामीहरु यसको एक्जाम्पललाई चाहिँ एकदमै धेरै डिस्कस गर्छौं। सो फर्स्ट अफ अल यसको डेफिनेसनलाई डिस्कस गरौँ। सो साउन्ड अल्सो के हुन्छ त? तपाईहरुले के लेख्न सक्नुहुन्छ त? साउन्ड अल्सो bends when it passes from one medium to another medium hey this process यो साउन्ड बेन्ड हुने प्रोसेसलाई नै के भनिन्छ त? रिफ्र्याक्सन अफ साउन्ड भनिन्छ। रिफ्र्याक्सन अफ साउन्ड भनिन्छ, सिम्पल। सो हामीहरुको यस प्रोसेसमा जुन रिफ्र्याक्सन अफ साउन्ड छ, यो रिफ्र्याक्सन अफ साउन्डले पनि हामीहरुको लाइटको जुन रिफ्र्याक्सन अफ लाइटमा भएको लजहरु छ यसलाई फलो गर्छ। सो it follows the laws of refraction of light। हामीहरुको रिफ्र्याक्सन अफ साउन्डले रिफ्र्याक्सन अफ लाइटको जस्तै त्यही लहरु फलो पनि गर्छ। सो अब यसलाई बुझ्नको लागि हामीहरुले यसलाई बुझ्नको लागि यहाँ मैले एउटा एक्जाम्पल लिएको छु है। सो तपाईहरुले यो एक्जाम्पललाई हेर्न सक्नुहुन्छ। हामीहरुको तपाईहरुले विचार गर्नुभएको छ कि छैन? आज गरे विचार गर्नुहोस्। यदि गर्नुभएको छैन भने दिउँसो कुनै एउटा ठाउँमा तपाईहरुको घरको नजिक तपाई बस्नुहोस् र तपाईको घरभन्दा अलिकति टाढा कुनै साथीको घर होला। त्यो घरमा तपाईले दिउँसो बोलाउनुहोस्। एकचोटी साथीलाई दिउँसो बोलाउनुहोस्। कतिको सुन्दर रहेछ साथीले। दिउँसो बोलाउनुहोस् र साथीले सुन्छ कि सुन्दैन विचार गर्नुहोस्। यदि सुनिएन भने अब राति विचार गर्नुहोस्। राति पनि साथीले जोरले बोलाउनुहोस् र राति चाहिँ साथीले यदि नजिक छ भने पक्कै पनि साथीले सुन्छ। त्यो दिउँसो नसुन्ने साथीले राति सुन्छ। किन थाहा छ? हामीहरुको दिउँसोमा हामीहरुको डेन्सर मिडियम माथि हुन्छ। हामीहरुको डेन्सर मिडियम माथितिर हुन्छ र रियर मिडियम तलतिर हुन्छ। सिम्पली भन्दा हामीले के भन्न सक्छौं भने हामीहरुको तातो हावा चाहिँ तलतिर हुन्छ र चिसो हावा चाहिँ माथितिर हुन्छ। र दिउँसो बोलाउँदा के हुन्छ भने लाइट यो जुन चिसो हावा छ, चिसो हावाबाट ट्राभल हुँदै यसरी माथितिर आउँछ। जस्तै हामीहरुको दिउँसोतिर बोलाउँदा यसरी ट्राभल हुने भयो
र त्यही ठाउँमा तपाईहरुको दिउँसो नसुन्ने साथीले पनि के गर्छ त राति तपाईले बोलाउनु भयो भने पक्कै पनि सुन्छ। किन सुन्छ थाहा छ? हामीहरुको दिउँसोमा हामीहरुको सूर्य लागेको हुन्छ। सूर्यको किरणले गर्दा, सूर्यको तापले गर्दा हामीहरुको जमिनको नजिकको हावा एकदमै लाइट एकदमै हल्का भएको हुन्छ। त्यसलाई भनिन्छ डेन्सर मिडियम। त्यो दिउँसोतिर हावा तातिएको कारणले गर्दा एकदमै हल्का बनेको हुन्छ र हामीहरुको जमिनको तलको भागमा जब हामीहरुको किरणहरूले सूर्यको किरणहरू जमिनमा ठोक्किन्छन्, कहिल्यै पनि जमिनको सूर्यको किरणहरूले हामीहरुको सूर्यबाट जमिनसम्म पुगुन्जेल कुनै कुरालाई पनि कहीँ पनि ठोकिदा हामीहरुको हावा त्यतिखेर तातिएको हुँदैन। जब जमिनबाट ठोकिएर फर्किन थाल्छन् नि किरणहरू, हो त्यतिखेर चाहिँ हामीहरुको किरणहरूले हावालाई तताइरहेका हुन्छन्। त्यही कारणले गर्दा दिउँसोतिर हामीहरुको जमिनको नजिकको हावा भनेर मैले के भन्न खोजेको थाहा छ? जस्तै हामीहरुको जमिन छ नि, हो यहाँ तलको हावा चाहिँ एकदमै तातो हुने भयो र तातो भएको कारणले गर्दा अब यो हावा तातो हुने भयो र माथितिरको हावा चाहिँ अलिक चिसो हुने भयो। जस्तै यो जमिन भयो, यो हावा दिउँसोतिर अब यसरी हावा त देखिँदैन, तर मैले तपाईलाई बुझाउँदा अब यहाँ यसरी भनिरहेको छु। सो यो हावा चाहिँ एकदमै के हुने भयो त तातो हुने भयो। तातो भएपछि यसका मोलिक्युल्सहरू एकदमै टाढा टाढा हुन्छन्। अब यति भित्र चाहिँ नजाउँ है अहिले। सो यति बुझ्नुहोस् कि हामीहरुको जमिनको नजिकको भागलाई चाहिँ तलतिर चाहिँ रियरर मिडियम हुन्छ। कतिखेर? दिउँसोमा। र हामीहरुको दिउँसोमा माथिको भाग चाहिँ एकदमै यहाँ चाहिँ एयर भनेको एकदमै डेन्सर हुन्छ। यानी कि यहाँ एयरको मोलिक्युल्सहरू एकदमै धेरै हुन्छन्। यहाँ त्यति तातिएको हुँदैन। के को तुलनामा? जति जमिनको नजिकको हावा तातिएको हुन्छ त्यति माथिको हावा तातिएको हुँदैन। सो यसलाई भनिन्छ डेन्सर मिडियम र हामीहरुको नजिककोलाई भनिने भयो रियरर मिडियम। सो अब हामीहरुको लाइटले ट्राभल गर्दा साउन्डले ट्राभल गर्दा, जस्तै मैले यहाँनिरबाट कसैको नाम लिए, जस्तै राम भनेर भन्यो भने मेरो साउन्ड कसरी ट्राभल गर्छ थाहा छ? यो रियरर मिडियमबाट डेन्सर मिडियमतिर जान्छ। यसलाई भन्दाखेरि हामी के पनि भन्न सक्छौँ भने टुवर्ड्स द नर्मल भनेर पनि भनिन्छ। र त्यसै गरी सेम केस यदि हामीहरुको राति भयो भने रातिको केसमा सूर्यको किरण त हुँदैन। सो सूर्यको किरण नभएको कारणले गर्दा हामीहरुको हावा ठ्याक्कै सर्कुलेट हुने भयो। भन्नुको मतलब हामीहरुको जुन यो भारी हावा यो माथितिर छ नि, डेन्सर भनेको एकदमै भारी, गरुङ्गो पनि बुझ्न सक्नुहुन्छ तपाईले डेन्सर भनेको। सो रातिको समयमा जुन यो हल्का हावा छ, त्यो हल्का हावा जमिनको नजिक भएको हल्का हावा माथि जाने भयो र यो गरुङ्गो हावा चाहिँ तलतिर आउने भयो। सो यसरी सर्कुलेट भएर हामीहरुको डेन्सर मिडियम तलतिर हुने भयो जमिनको नजिक, र रियरर मिडियम हामीहरुको माथितिर हुने भयो। यसको कारणले गर्दा अब रातिको समयमा तपाईहरुले आफ्नो घरको छतमा गएर साथीलाई बोलाउनु भयो भने, राम भन्नुभयो भने तपाईहरुको साथीले सुन्छ। किन थाहा छ? रातिको समयमा हामीहरुको डेन्सर मिडियम जमिनको नजिक भएको कारणले गर्दा हामीहरुको साउन्ड कसरी ट्राभल गर्छ थाहा छ? यसरी ट्राभल गर्छ। दिउँसो यसरी ट्राभल गर्थ्यो किनकि डेन्सर मिडियम माथितिर थियो र टुवर्ड्स द नर्मल ट्राभल गरेको थियो। कति कुराहरू भन्न सक्नुहुन्छ। टुवर्ड्स द नर्मल, डेन्सर मिडियम माथि थियो, अनि त्यसपछि गएर साउन्डले डेन्सर मिडियममा चाहिँ अलि फास्ट कुद्छ र रियररबाट डेन्सरमा जाने भयो। कति भन्न सक्नुहुन्छ। सो रातिको समयमा चाहिँ तपाईहरुको साथीले सुन्नुको कारण बुझ्नुभयो। सो यति कुरा बुझिसकेपछि अब अर्को कुरा के भने, हामीहरुको अर्को एउटा रिफ्लेक्सन पनि छ, टोटल इन्टरनल रिफ्लेक्सन भन्छ। म तपाईहरुलाई टोटल इन्टरनल रिफ्लेक्सन भनेको के हो त्यो पनि भन्छु है। सो टोटल इन्टरनल रिफ्लेक्सन। सो टोटल इन्टरनल रिफ्लेक्सन भनेको तपाईलाई के भनेको थिए, रातिको समयमा हामीहरुको जुन साउन्ड छ, साउन्ड कसरी ट्राभल गर्छ त? एउटा डेन्सर मिडियमबाट रियरर मिडियमतिर
ट्राभल गर्छ। हामीहरूको नाइटमा साउन्डले कहाँदेखि कहाँ ट्राभल गर्ने भयो, डेन्सर टु रियरर। सो डेन्सर टु रियरर ट्राभल गर्दा हामीहरूको साउन्ड के हुने भयो त, यसरी रिफ्लेक्ट हुने भयो हैन। सो यसरी रिफ्लेक्सन हुँदा यो साउन्ड आफैतिर आउन पो थाल्ने भयो। यदि यहाँ कुनै मिडियम नभइदियो कि यसरी आउँथ्यो होला। सो यसरी फर्किने भएको कारणले गर्दा हामीहरूको डेन्सर टु रियरर मिडियम हामीहरूको टुवार्ड्स द ग्राउन्ड, यसलाई के भन्न सकिन्छ त, टुवार्ड्स द ग्राउन्ड नै रिफ्लेक्ट हुने भएको कारणले गर्दा हामीहरूले यसलाई के भन्छौँ त, टोटल इन्टरनल रिफ्लेक्सन भनेर पनि भन्छौँ। सो हामीहरूको यति कुराहरू तपाईँहरूले बुझ्नुभयो भने, यति कुराहरू तपाईँहरूले यो च्याप्टरमा बुझ्नुभयो भने तपाईँहरूले आरामसँग आफ्नो एक्जामको लागि चाहिँ तपाईँहरूले अब तयारी गर्न सक्नुहुन्छ। तपाईँहरूको एक्सर्साइजमा भएको तपाईँहरूले क्वेसन्सहरूलाई गर्न सक्नुहुन्छ। तपाईँहरूको एक्सर्साइजमा भएको क्वेसन्सहरू यदि तपाईँले आएन भने के गर्ने थाहा छ, तपाईँले नम्बरमा फोन गर्ने। कुन नम्बरमा थाहा छ, 9849595895 5895 यो नम्बरमा तपाईँहरूले फोन गर्न सक्नुहुन्छ। नभए नेपाल अनलाइन स्कुलको पेजमा पनि तपाईँहरूले आफ्नो क्वेसनलाई पोस्ट गर्न सक्नुहुन्छ। तपाईँहरूको विश, तपाईँहरूको इच्छा, तपाईँहरूको चाहना, तपाईँ के चाहनुहुन्छ, कसरी क्वेसन सोध्न चाहनुहुन्छ। यदि आएन भने सोध्ने नि, फेरि क्वेसन आइरहेको छ भने सोध्नु परेन, किनकि हामीले तपाईँहरूको लागि गरेको हो। तपाईँहरूलाई आइरहेको छ भने किन सोध्नु पर्यो त, होइन। सो यदि के डाउट्सहरू छ क्वेसन सम्बन्धी, पढाएको सम्बन्धी, अनि त्यसपछि तपाईँहरूलाई कुनै क्वेसन्समा डाउट छ भने तपाईँहरूले क्वेसन मजाले सोध्न सक्नुहुन्छ।